नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म खगेन्द्र विष्ट र म बिन्दु अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रधानमन्त्री दाहालले दिए सचिवहरूलाई 30 बुँदे निर्देशन। विकास खर्च कम हुनुको कारण के हो भनी प्रश्न। नीतिगत तहमा समस्या भए सुधारका प्रस्ताव ल्याउन आग्रह। वामपन्थी दलहरू एकता गर्ने जिम्मा सचिवालयलाई दिने नेकपा यसको निर्णय। सरकारबारे अनिर्णित नेतृत्वको आलोचना गर्ने काम तत्काल बन्द गर्न अध्यक्ष नेपालको निर्देशन। सम्मानजनक शक्ति बाँडफाँड भए जसपा सरकारमा जाने नभए बाहिरै बसेर समर्थन गर्ने सरकारको नीति तथा कार्यक्रम कोर्दै। चीनतर्फ लैजाँदै गिर्दा पक्राउ परेको 2 लाख किलोभन्दा बढी रक्तचन्दन नेपालका लागि निल्नु न उकोल्नु। भारतले फिर्ता लैजान चासो नदिँदा नेपालले अनावश्यक भार। कर्जाको ब्याज समयमै तिर्न नसक्दा धितो नै लिलाम हुने क्रम बढ्यो। पछिल्लो 3 महिनामा 1000 भन्दा बढी घर जग्गा लिलामीका सूचना प्रकाशित। दक्षिण कोरियाले कामदार अभावलाई कम गर्न नयाँ नियम ल्याउँदै। कोरिया आएका कामदारले नयाँ नियम अनुसार एकैपटक 10 वर्ष काम गर्न सक्ने। र T20 लिग विवादको भुमरीमा म्याच फिक्सिङको प्रस्ताव आएको काठमाडौँ नाइट्सका कप्तान मल्लको खुलासा। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले थाल्यो अनुसन्धान। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारका सचिवहरूलाई 30 बुँदे निर्देशन दिनुभएको छ। सोमबार र मङ्गलबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सचिवहरूको कुरा सुनेपछि उहाँले 30 बुँदे निर्देशन दिनुभएको हो। प्रधानमन्त्री दाहालले विकास खर्च कम हुनुको कारण के हो भनी सचिवहरूलाई प्रश्न गर्दै नीतिगत तहमा समस्या भई सुधारका प्रस्ताव ल्याउन आग्रह गर्नुभएको छ। कार्यान्वयनमा देखिएका कमजोरी अब कसैलाई पन्छ्याएर उम्किन नमिल्ने उहाँको चेतावनी थियो। लक्ष्यअनुसार राजस्व नउठ्ने, पुँजीगत खर्च नहुने, भएको खर्च पनि बेरुजु पर्ने र फर्च्यौट नहुनु वित्तीय प्रशासनको पूरा चक्र नै समस्याग्रस्त रहेको प्रधानमन्त्री दाहालको भनाइ थियो। उहाँले आफू ठूला नीतिगत र दीर्घकालीन विषयहरूभन्दा पनि तत्कालीन नागरिकका दैनिक आवश्यकताका सार्वजनिक सेवा प्रवाहका विषयहरू, विकास निर्माण र आयोजना सञ्चालनका विषयहरूमा केन्द्रित हुने प्रश्न पार्नुभयो। कार्यालय समयमा काम छोडेर अनावश्यक सभा सम्मेलन, गोष्ठी, सेमिनार, परीक्षण दिने जस्ता कार्यमा नजान सचिवहरूलाई प्रधानमन्त्री दाहालको निर्देशन थियो। अनावश्यक अनुसार आफै पनि अनुगमनमा जाने कार्यतालिका बनाउने सोचमा रहेको उहाँको भनाइ थियो। प्रधानमन्त्री दाहालले नेपालका सरकारी पदाधिकारीहरूले परराष्ट्र मन्त्रालयको जानकारीमा मात्र विदेश कूटनीतिक भेटघाट गर्नुपर्ने भन्दै प्रधानमन्त्री दाहालले परराष्ट्र मन्त्रालयलाई यस सम्बन्धी आचार संहिता तयार पार्न निर्देशन दिनुभयो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले यात्रुहरूका लागि विदेशबाट अतिरिक्त मोबाइल ल्याउन पाउने व्यवस्था तत्काल कार्यान्वयन गर्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री दाहालले अर्थमन्त्री विष्णु पौडेललाई केही दिन अगाडि आफूले दिएको निर्देशन तत्काल कार्यान्वयन गर्न निर्देशन दिनुभएको हो। प्रधानमन्त्री दाहालले विदेशबाट नेपाल फर्किँदा व्यक्तिगत प्रयोजनका लागि आफूसँग अतिरिक्त मोबाइल ल्याउने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा समस्या सृजना भएको घटनामा जनस्तरबाट राखिएको चासो र गुनासोको बारेमा नै यो विषयमा आवश्यक कारबाही अघि बढाउने मन्त्री पौडेललाई निर्देशन दिएको बताइएको छ। रोजगारीका सिलसिलामा विदेश गएका नेपालीहरूले आफूसँग फर्किँदा 2वटा मोबाइल ल्याउने कुरालाई सरल र सहज बनाउन आवश्यक नीतिगत तथा कानुनी जटिलता भए त्यसलाई समेत फुकाउन प्रधानमन्त्रीको निर्देशनमा उल्लेख छ। सोमबार मात्रै अमेरिकाबाट फर्किएका एक यात्रुले अतिरिक्त मोबाइल ल्याउँदा 18% कर तिर्नु परेको गुनासो गरेका थिए। झापाका दुधला नेमुवाङले ल्याएको अतिरिक्त आइफोन एयरपोर्ट स्थित भन्सारका कर्मचारीले 18% कर तिर्नुपर्ने बताएका थिए। उनले कर नतिरी मोबाइल नै त्यही छाडेर हिँडेका थिए। नेकपा एकीकृत समाजवादीले सरकारमा जाने नजाने बारे निर्णय लिने जिम्मेवारी पार्टीको केन्द्रीय सचिवालयले दिएको छ। मंगलबार सम्पन्न पार्टी पोलिट ब्युरो बैठकले सो निर्णय गरेको हो।
थप अध्ययन छलफल विचार विमर्श गर्नुपर्ने भएकाले सरकारमा पार्टीको सहभागिताबारे निर्णय गर्ने अधिकार केन्द्रीय सचिवालयलाई दिने निर्णय गरिएको पार्टीका प्रवक्ता जगन्नाथ खतिवड़ाले बताउनुभयो। बैठकमा धेरैजसो नेताहरूले सरकारले देश र जनताको हितमा ल्याउने कार्यक्रमलाई हेरेर मात्रै सरकारमा जाने बारे आवश्यक निर्णय लिन पनि पार्टी नेतृत्वलाई सुझाव दिएको छ। आवश्यक अध्ययन गर्नुपर्ने, छलफल गर्नुपर्ने, विचार विमर्श गर्नुपर्ने र यसले देश र जनताको लागि हितमा के कस्ता कार्यक्रमहरू ल्याउन सक्छ र हाम्रो दलसँग उसको राजनीतिक सम्बन्ध के कस्तो रहनेछ भनेर अझै धेरै कुरा बुझ्नुपर्ने भएको हुनाले यसको अन्तिम निर्णय गर्नको लागि पनि केन्द्रीय सचिवालयलाई पोलिट ब्युरोले अधिकार प्रदान गरेको छ। यसबाहेक निर्णय गरेका ठोस निर्णय यिनै हुन्। यसबाहेक पार्टी संगठन सुदृढीकरण र शुद्धिकरणको अभियान सञ्चालन गर्ने, सदस्यता विस्तार, आर्थिक आत्मनिर्भरताको अभियान पार्टीभित्र त्यो सञ्चालन गर्ने। बैठकले वामपन्थी पार्टीहरू बीचको एकता र सहकार्यका लागि आवश्यक गृहकार्य गर्ने अनुमति पनि पार्टी केन्द्रीय सचिवालयलाई नै प्रदान गरेको छ। केन्द्रीय सचिवालयको संयोजनमा यो कामलाई अघि बढाउन पनि बैठकले अनुमति दिने काम गरेको पार्टीका प्रवक्ता खतिवड़ाले बताउनुभयो। पार्टीभित्र संगठन सुदृढीकरण र शुद्धिकरण अभियान सञ्चालन गर्ने, पार्टीको सदस्यता विस्तार गर्ने, पार्टीलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउने अभियानलाई पनि अघि बढाउने काममा अघि बढ्ने निर्णय पनि पोलिट ब्युरो बैठकले गरेको नेकपाले जनाएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेतृत्वको आलोचना गर्ने काम तत्काल बन्द गर्न पार्टीका नेता कार्यकर्तालाई कडा निर्देशन दिनुभएको छ। मंगलबार सम्पन्न पार्टीको पोलिट ब्युरो बैठकमा अध्यक्ष नेपालले पार्टी कमिटी भन्दा बाहिर गएर पार्टी नेतृत्वको बदख्वाई गर्ने, अरूको प्रशंसा गर्ने, फेसबुकमा लेख्ने, मिडियामा बोल्ने जस्ता पार्टी अनुशासन विपरीत काम नगर्न पनि सिङ्गो पार्टी पंक्तिलाई सचेत गराउनुभयो। उहाँले आफूलाई लागेका कुरा पार्टी कमिटीमा राख्नुको साटो बाहिर बोल्दै हिँड्ने हो भने त्यो पार्टी क्रान्तिकारी र अनुशासित पार्टी हुनै नसक्ने जिकिर गर्नुभयो। अध्यक्ष नेपालले आफूले पार्टी अनुशासित र संस्थागत रूपमा चलोस् भन्ने चाहेको पटक पटक दोहोर्याउनु भयो। अनि हाम्रै स्वर ठुलो हुने, आफ्नो नेताको बदख्वाई गर्ने, अरूको प्रशंसा गर्ने, अनि त्यसपछि पनि हाम्रो स्वर आफै ठुलो हुने, यो तरिका बन्द गरौँ। किन भन्दाखेरि हामी एउटा नयाँ क्रान्तिकारी पार्टी भन्नुको अर्थ के हो भने त्यो सबै हिसाबले अनुशासित पनि होस्, क्रान्तिकारी पनि होस्, संस्थागत रूपमा पनि चलोस्, सबै कुराहरू कमिटी सम्मत कमिटीहरूमा बसेर छलफल गरेर व्यापक विचार मन्थन गरेर निर्णय गर्ने पार्टी स्थापित गरियोस्। अध्यक्ष नेपालले पार्टी कमिटीभित्र बसेर व्यापक छलफल गर्ने, विचार मन्थन गर्ने परिपाटी पार्टीमा आफूले बसाउन चाहेको समेत बताउनुभयो। जनता समाजवादी पार्टी नेपालले शक्ति बाँडफाँडको विषयलाई हेरेर मात्रै सरकारमा जाने नजाने सम्बन्धमा निर्णय गर्ने भएको छ। जनता समाजवादी पार्टीको मंगलबार बसेको राजनीतिक समितिको बैठकले सरकारमा जाने नजाने सम्बन्धमा शक्ति बाँडफाँडको विषयलाई केन्द्रमा राख्ने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रवक्ता मनिष सुमनले शक्ति बाँडफाँडको विषयलाई केन्द्रमा राखेर मात्र सरकारमा सामेल हुने, अन्यथा बाहिरबाट सरकारको समर्थन गर्ने भन्ने निर्णय हुने बताउनुभयो। उहाँले सरकारको नीति तथा कार्यक्रमलाई अध्ययन गरेर मात्र सो निर्णय लिइने पनि प्रश्न पार्नुभयो। त्यसैगरी बैठकले अन्य राजनीतिक दलहरूसँग पार्टी एकताका लागि वार्ता गर्न पार्टीका सहअध्यक्ष राजेन्द्र श्रेष्ठको संयोजकतामा 3 सदस्यीय समिति गठन गरेको छ। विभिन्न राजनीतिक दल, संगठन र क्रियाशील अन्य राजनीतिक शक्तिहरूसँग वार्ता, संवाद, छलफल गर्नको लागि हामीले पार्टीको पार्टीको केन्द्रीय कार्यकारिणी समितिका सदस्य राजेन्द्र श्रेष्ठजीको संयोजकत्वमा 3 सदस्यीय समिति बनायो। सो समिति भनेको राजेन्द्र श्रेष्ठजी संयोजक, रकम चेम्जोङजी सदस्य र श्री गोविन्द चौधरीजी सदस्य। त्यस्तै माघ वसान्तभित्र पार्टीले आफ्ना सबै निष्क्रिय सङ्गठनहरूलाई क्रियाशील बनाउनेछ। बैठकले माघ मसान्तभित्र पार्टीमा निष्क्रिय भएका सबै सङ्गठनहरूलाई क्रियाशील बनाउने निर्णय पनि गरेको छ।
गठबन्धन उलटपुलट पारेर प्रधानमन्त्री बनेका नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आउँदो 26 गते विश्वासको मत लिँदै हुनुहुन्छ। प्रधानमन्त्री नियुक्त गर्न 169 सांसदले समर्थन गरे पनि केही दलले सरकारमा सहभागी हुन फरक फरक शर्त राख्दै आएकाले प्रचण्डलाई विश्वासको मत लिन सहज देखिँदैन। विश्वासको मत सम्बन्धमा मंगलबार उहाँ र एमाले अध्यक्ष ओलीबीच छलफल पनि भएको छ। एक रिपोर्ट। प्रचण्डको यसपटक सत्तारोहण रोचक रह्यो। पुरानो गठबन्धन नै तोडेर नयाँ गठबन्धन बन्दा नेपाली राजनीतिमा असम्भव भन्ने केही नहुँदो रहेछ भन्ने सन्देश पनि गएको छ। यसकारण पनि प्रचण्डको 26 पुसको विश्वासको मत लिने क्षणलाई सहज अनुमान गर्नु भूल हुन सक्छ। प्रचण्ड सामु एकातिर बिल्कुल भिन्न विचारधारा बोकेका राजनीतिक शक्तिलाई विश्वासमा लिएर सरकार चलाउनु पर्ने चुनौती छ। अर्कातिर कार्य सम्पादन राम्रो देखाएर आफू र आफ्नो पार्टी माओवादी केन्द्रको खस्काउँदो शक्तिलाई पुनर्जीवित गर्नुपर्ने अवस्था छ। विश्वासको मत लिएपछि मात्र मन्त्री परिषद विस्तार गर्ने भन्दै प्रचण्डले रणनीतिक चातुर्यता देखाइरहनु भएको छ। यतिसम्म कि 4 मन्त्रीलाई जिम्मेवारी दिनुभएको छैन। उहाँलाई प्रधानमन्त्री नियुक्ति गर्न 169 सांसदले समर्थन गरे पनि केही दलले सरकारमा सहभागी हुन फरक फरक शर्त राखेकाले अप्ठ्याराहरू देखिसकेका छन्। प्रचण्ड नेतृत्वको सरकारलाई माओवादी सहित एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जनता समाजवादी पार्टी, जनमत र नागरिक उन्मुक्ति पार्टी र स्वतन्त्र सांसदहरूको पनि समर्थन छ। तर प्रचण्डलाई समर्थन मात्रै गरेको राप्रपा र नागरिक उन्मुक्ति पार्टीले सरकारमा सहभागिताका लागि शर्त तिर्साएका छन्। फाइनली हामी केमा भयो भनेदेखि जाने, तर कमन मिनिमम प्रोग्राममा सहमति गराउने र हाम्रा कुराहरूमा हाम्रो ठाउँबाट नछोड्ने र जुन व्यवहार, जुन आचरण, जुन प्रतिबद्धता हाम्रो जनतासँग रहेको छ त्यो कुरालाई नछोडिकन गर्ने भएपछि अनि सहमति भएर हामी अगाडि बढेका छौँ। त्यसकारण हामी यस अवस्थामा हामी के भन्न चाहन्छौँ, यहाँसम्म आइसकेपछि बीच बाटोमै छोडिदिएर जानेको लागि राप्रपाले गर्दैन, अबको राप्रपाले गर्दैन। प्रधानमन्त्री प्रचण्ड र मन्त्रीहरूलाई नत्थी लाउने गरी केपी शर्मा ओलीको नेतृत्वमा उच्च स्तरीय संयन्त्र बनाइएको छ। रोचक त यो छ कि विगतमा आफू प्रधानमन्त्री हुँदा यस्तै संयन्त्र बनाउन ओली तयार नहुँदा प्रचण्डसँगको विवाद चुलिएर पार्टी विभाजनसम्म पुगेको थियो। राष्ट्रपति, सभामुख सहित केन्द्र र प्रदेशका 3 दर्जन भन्दा बढी महत्त्वपूर्ण पदको भागभण्डा सहज छैन। सरकार सञ्चालनमा चुनौतीहरू टटकारो देखिन्छ। भर्खरै सरकार गठन भएको छ र सबै दलहरूको सहमति उहाँले क्लेम गरे जस्तो 169 पुगे नि नपुगे पनि 139 अथवा 138 सदस्यले उहाँलाई सपोर्ट गरेको खण्डमा उहाँले विश्वासको मत पाएको मानिन्छ। मलाई लाग्छ अहिलेको अवस्थामा उहाँले विश्वासको मत पाउन सक्ने सम्भाव्यता बढी देखिएको छ। तर राजनीतिक उचाइमा र अब पछि जोड घटाउ हुँदाखेरि के हुन्छ त्यो त हामीले अहिले भन्न सकिने कुरा होइन। प्रचण्ड सामु चुनौतीका पहाड छन्। विश्वासको मत लिनुपर्ने पहिलो चुनौती छँदैछ। त्यसपछि भागभण्डा मिलाउँदै फरक उद्देश्यका दल र तिनका नेताहरूलाई चित्त बुझाउनु पर्ने बाध्यताहरू छन्। तत्काल प्रचण्डको अर्को राजनीतिक जित भएको छ। तर सत्तारोहण गर्नुभन्दा सञ्चालन गर्न कठिन र सफल अवतरण उत्तिकै कठिन हुने परिपाटीबीच कमजोर हुँदै गएका प्रचण्डले तेस्रो प्रधानमन्त्रीत्वकाल कसरी पार लगाउनु होला प्रतीक्षाको विषय बनेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथमा बटुकराज गिरीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्नेमा जोड दिनु भएको छ। स्पिकर फोरम नेपालले मंगलबार काठमाडौँ आयोजना गरेको कार्यक्रममा वरिष्ठ नेता पौडेलले राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने बताउनु भएको हो। वर्तमान व्यवस्था र संविधानको रक्षाका लागि सबै मिलेर राष्ट्रिय सहमति खोज्नु पर्नेमा जोड दिँदै लामो सङ्घर्षबाट आएको राजनीतिक परिवर्तनलाई जोगाउँदै अघि बढ्नुपर्ने उहाँको भनाइ थियो। यहाँ राजनीतिक, आर्थिक, स्वास्थ्य सम्बन्धी यो चाहिँ सामाजिक, यो चाहिँ मानवीय समस्याहरूले चाहिँ हामीलाई घेरिरहेका छन्।
यो घेरिरहेको बेलामा अब हामीले आफ्नो लागि चाहिने आफ्नो उपयुक्त बाँच्ने उपाय के हो त भन्दाखेरिमा मलाई अझै पनि लाग्छ राष्ट्रिय सहमतिको एउटा खोजी गरौँ। 70 वर्ष लडेर प्राप्त गरेको यो परिवर्तन, यो व्यवस्था, यो संविधान, यसको स्वार्थमा एकपटक फेरि चाहिँ हामीले राष्ट्रिय सहमति खोज्ने हो कि? वरिष्ठ नेता पौडेलले नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र लगायतको विगतको गठबन्धन हाइज्याक भएको टिप्पणी गर्दै आफूले गरेको हिसाब किताबले काम नगरेको टिप्पणी गर्नुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमेल सिन्हाले सानो मन्त्रीमण्डल बनाएर मितव्ययी सरकार बनाउन आग्रह गर्नुभयो। सरकारमा 20 जनासम्म मन्त्री भए ठिक हुने भन्दै उहाँले ठूलो मन्त्रीमण्डल बनाउँदा राज्यको खर्च बढी हुने र विकास निर्माणका कामले पनि गति लिन नसक्ने प्रश्न पार्नुभयो। छिनाझप्टी गर्ने, मन्त्रालय बढी बनाएर सबलाई मन्त्री बनाउने, सबलाई पद बाँडेर मात्रै राख्ने कुराले यो जनप्रिय हुन सक्दैन। यसकारण छिटो छरितो सानो मन्त्रीमण्डल मितव्ययी बन्नु, किनकि राष्ट्रले धान्ने खर्च धेरै त्यतातिर गएपछि विकास निर्माण र जनअपेक्षाका अरू काम कसरी हुन सक्छ? यही बिचमा कोभिड महामारी अरू अझै अन्त्य भएको छैन, फेरि अरू नयाँ प्रकोपहरू आउन सक्छन्। अर्थतन्त्र एकदम कमजोर नाजुक अवस्थामा छ। त यसलाई अगाडि बढाउनको लागि सबैतिरबाट मितव्ययी बन्नुपर्ने अवस्था छ। त्यस्तै पूर्व सभामुख ओन्सरी घरतीले संघीय कानुन निर्माणलाई प्राथमिकता दिनुपर्ने भन्दै दोस्रो कार्यकाल सुरु भइसक्दा समेत संघमा आवश्यक कानुन निर्माण हुन नसकेकाले आम सर्वसाधारणहरूले समस्या बेहोरिरहेको बताउनुभयो। संघले बनाउनु पर्ने छ, कतिपय प्रदेशले गराउनु पर्ने छ, तर प्रदेशको भन्ने भन्दा पनि संघको कानुन चाहिँ नबन्दाखेरि प्रदेशले र स्थानीय तहले निकै नै शास्ति भोगिराखेको मैले देखेको छु। त्यसैले यस कुरामा चाहिँ हामी सबैको ध्यान जानुपर्छ र यस फोरमले पनि यो कुरालाई बार बार उठाओस् र यस कुरालाई हामीले ध्यान दिएको खण्डमा प्रदेश सभामा चाहिँ अलि बढी प्रभावकारिता आउँछ भन्ने मलाई लाग्छ। त्यस्तै स्पिकर्स फोरम नेपालका संयोजक राजबहादुर साईले प्रदेश सभालाई प्रभावकारी बनाउँदै लैजानु पर्नेमा जोड दिनुभयो। कर्णाली प्रदेशका निवर्तमान सभामुख समेत रहनुभएका संयोजक साईले पारदर्शी सरकार नै देश र जनताप्रति जिम्मेवार र जवाबदेही हुने उल्लेख गर्नुभयो। विगतमा काम गर्नुभएको, अनुभव हासिल गर्नुभएको, वर्तमानमा काम गरिरहनु भएको र भविष्यमा काम गर्नुहुने जो नेतृत्व हुनुहुन्छ उहाँहरूको निरन्तर प्रोत्साहनको आवश्यकता पर्दछ, मार्गदर्शनको आवश्यकता पर्दछ। यहाँहरूले प्रत्यक्ष रूपमा प्रदेश सभाहरूमा पनि त्यो मार्गदर्शन गर्न सक्नुहुन्छ। संयोजक साईले संघीय संसदले हासिल गरेका ज्ञान सिप र अनुभवलाई प्रदेश सभासम्म लैजान सके प्रदेश सभाको संसदीय काम कारबाहीमा थप चुस्तता हुने विश्वास व्यक्त गर्नुभयो। राहदानी लिनका लागि भिडभाड बढिरहँदा परराष्ट्र मन्त्रालयले राहदानी वितरणको कार्य रोकेको छ। पुस 17 गतेदेखि विभागको सिस्टममा समस्या आएको भन्दै राहदानी आवेदनको स्टाटस हेर्ने तथा राहदानी वितरण कार्य अवरुद्ध भएको जनाएको हो। राहदानी विभागले यस्तो समस्या समाधानका लागि निरन्तर कार्य गरिरहेको र सिस्टम पूर्ण रूपमा सञ्चालन हुन केही समय लाग्ने जनाएको छ। विभागले मंगलबार जारी गरेको विज्ञप्तिमा अर्को सूचना जारी नहुँदासम्म सेवा लिनका लागि विभागमा नआउन आग्रह गरेको छ। साथै नियमित रूपमा राहदानी आवेदनका लागि समय लिएका सेवाग्राहीहरूलाई तोकिएको मितिमा बायोमेट्रिकका लागि विभागमा उपस्थित हुन पनि विभागले आग्रह गरेको छ। पछिल्लो समय राहदानीका लागि फारम बुझाउने र राहदानी लिनका लागि विभागमा सेवाग्राहीको भीड अत्याधिक बढिरहँदा विभागको सिस्टममा समस्या देखिएको हो। भीड कम गराउन जनगुनासो बढेपछि गृहमन्त्री रवि लामिछानेले समेत केही दिन अघि विभागको कार्यालयमा पुगेर त्यहाँको अवस्थाबारे जानकारी लिनुभएको थियो। विभागका अधिकारीहरूले भने कोरोना महामारीका कारण लामो समय राहदानी वितरणको काम रोकिँदा हाल सेवाग्राहीहरूको भीड बढेको बताउँदै आएका छन्।
सांसदहरूले देशभरका सबै विद्यालयहरूमा समयमा पाठ्यपुस्तक पुर्याउन स्थानीय तहमा नै पाठ्यपुस्तक छपाई गर्नुपर्ने बताउनु भएको छ। मङ्गलबार राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा अधिकांश सांसदहरूले नेपाल सङ्घीय संरचनामा गएकाले पाठ्यपुस्तक छपाईको काम पनि प्रदेश र स्थानीय तहमा दिनुपर्ने बताएका हुन्। सांसदहरूले सङ्घीय संरचनागत रूपमा कामको बाँडफाँड गरेर पाठ्यपुस्तक छपाई गरे सहज हुन सक्ने बताए। पालिका नभएदेखि प्रदेशसम्ममा चाहिँ जान सकियो भने यो अलि सहज हुन्छ होला जस्तो लाग्छ मलाई। हामी विकेन्द्रीकरणको कुरा गर्ने, सबै संस्थाहरू चाहिँ केन्द्रीकृत गरेर राख्ने गरेर विकेन्द्रीकरण र यो सङ्घीयता चाहिँ फस्टाउँछ जस्तो लाग्दैन। त्यसले गर्दा सकिन्छ पालिकामा जाउँ, सकिँदैन प्रदेशसम्ममा चाहिँ हामीले एक्सर्साइज गर्नलाई ढिलो भइसक्यो होला जस्तो लाग्छ मलाई। सङ्घीयतामै गइसकेपछि यसलाई विकेन्द्रित गर्नको लागि कति बजेट चाहिन्छ पालिकामै छपाई गर्नको निम्ति। अहिले त पालिकाले पनि विद्यालयको समग्र परिस्थिति चाहिँ पालिकाले हेर्नुपर्ने। छपाईको कामलाई त्यही जनशिक्षा सामरिक केन्द्रमा मात्रै त्यही ठाउँ केन्द्रित भन्दा पनि 7वटा प्रदेश छन्। प्रदेशमा हामीले लैजाने कुरा, प्रदेशलाई अलिकति कामकाजी बढाउने कुरा, प्रदेशले आफ्नो प्रदेश अन्तर्गतको दायित्व लिने कुरा हुन्छ नि। प्रदेशमा पनि त शिक्षा मन्त्रालय छ होइन। त्यसले गर्दा यो सबै चिजहरूलाई चाहिँ अलिकति व्यवस्थित ढङ्गले छलफल गरौँ। एकैचोटि स्थानीय तहमा पुर्याउँदाखेरि त्यसले चाहिँ अलि अप्ठ्यारै होला। अब जुन लोकल पाठ्यक्रम बनाएर त धेरै पालिकाहरूले काम गरेका पनि छन्, तर यो सबै छाप्ने कुरालाई प्रदेशसम्म लाने कुरा यदि यहाँहरूको पनि त्यो राय हो भने चाहिँ अब खास गरी स्थायी सरकार भनेकै कर्मचारीहरू हो। अब मन्त्रीहरू आउने जाने हुँदाखेरि कहिलेकाहीँ आफ्ना नीतिगत कुराहरू फरक पर्ने। अघि नै पनि यहाँ धेरै कुरा उठे, एउटा सरकार हुँदा एउटा मन्त्री हुँदा एउटा नीति, अर्को हुँदा अर्को नीति हुन्छ। तर खास कुरा के हो त, खास गर्नै पर्ने जनताका निम्ति गर्नुपर्ने कुरा त स्थायी सरकारले नै मन्त्रीहरूलाई चाहिँ ब्रिफिङ गरेर सही बाटो सही कुराहरू बताउने कुरा पनि एउटा हुन्छ। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडका प्रबन्ध सञ्चालक अनिल कुमार झाले निर्वाचन आयोगले जस्तै जनक शिक्षा सामग्री लिमिटेडलाई पनि सार्वजनिक खरिद नियमावलीमा कागज खरिद गर्न सक्ने अधिकार दिन माग गर्नुभयो। सरकारले सार्वजनिक खरिद नियमावलीमा नै व्यवस्था गरेर अधिकार दिए पाठ्यपुस्तक छपाईमा कुनै समस्या नआउने उहाँको जिकिर थियो। छपाई र पुस्तक छपाईको बारेमा अलिकति आग्रह गर्न चाहे। मैले मतपत्र छपाईको लागि निर्वाचन आयोगलाई यो सार्वजनिक खरिद नियमावलीले प्रशस्त ठाउँ दिएको छ, पुरै अधिकार दिएको छ आयोगलाई। उसले सार्वजनिक खरिद अनुसार चाहिँ खरिद नगरिकन सोझै खरिद गर्न पनि सक्छ। 2-3 दिनको सानो सूचना गरेर पनि यो खरिद गर्न सक्छ भने पूर्ण रूपमा त्यहाँको आयोगलाई पूर्ण रूपमा त्यो जिम्मेवारी दिएको छ। त्यसको प्रबन्ध हाम्रो सार्वजनिक खरिद ऐनमै व्यवस्था छ कि निर्वाचन आयोगले सोझै खरिद गर्न सक्छ कुनै पनि सामग्रीहरू, जति करोड जति अर्बको भए पनि त्यसमा कुनै किसिमको समस्या छैन। छलफलमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव दीपक शर्माले 8 कक्षासम्म मात्रै रङ्गीन पाठ्यपुस्तक बनाउन आवश्यक रहेको बताउनुभयो। रङ्गीन पाठ्यपुस्तक विद्यार्थीलाई दिने विषय राजनैतिक विषय भएको उहाँको भनाइ थियो। त्यस्तै नेपाल अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारीले नेपालको संविधानले नै विद्यार्थीहरूलाई निःशुल्क अनिवार्य पाठ्यपुस्तकको व्यवस्था गरेको बताउनुभयो। उहाँले सरकारले 2081 सालसम्म बालबच्चाहरूलाई विद्यालय नपठाउने अभिभावकलाई कारबाही गर्ने परिकल्पना गरे पनि सरकार आफैले बालबालिकालाई पाठ्यपुस्तक दिन भने नसकेको बताउनुभयो। तस्करहरूले नेपालको भूमि प्रयोग गरी भारतबाट चीनतर्फ लैजाँदै गरेको 2,27,000 किलोभन्दा बढी रक्तचन्दन वन तथा भू संरक्षण विभागको नियन्त्रणमा छ। उक्त चन्दन भारतले फिर्ता नलैजाँदा त्यसको सुरक्षा चुनौतीको जिम्मेवारी नेपाललाई परेको छ। एक रिपोर्ट। बहुउपयोगी र बहुमूल्य काठ रक्तचन्दन समुद्री सतहदेखि 1000 मिटरसम्म पाइन्छ। भारतमा बढी पाइने यसको तस्करी हुँदै आएको छ। रक्तचन्दन तस्करहरूले नेपाली भूमि प्रयोग गर्दै भारतबाट चीनसम्म लाने गतिविधि एकताका निकै भयो। यस क्रममा नियन्त्रणमा लिएको मध्ये 2,27,541.29 किलो रक्तचन्दनको काठ नेपालमा अल्पत्र अवस्थामा छ।
2064 साल यता विभिन्न समयमा तस्करले चीन लैजाँदै गर्दा नियन्त्रणमा लिएका हुन्। सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापारलाई नियमन तथा नियन्त्रण गर्न बनेको ऐन 2063 अनुसार कार्यविधि पूरा नभई पैठारी भएको सङ्कटापन्न वनस्पति जुन मुलुकबाट पैठारी भएको हो सोही मुलुकमा फिर्ता पठाउनु पर्ने व्यवस्था छ। सोही व्यवस्थाले गर्दा अहिले नेपालमा नियन्त्रणमा राखिएका रक्तचन्दनका काठहरू भारत नै फिर्ता पठाउनु पर्छ। तर भारतले फिर्ता लैजान ढिला गर्दा रक्तचन्दन झन असुरक्षित बनेको छ। भारत सरकारको सम्पत्ति हो यो, हामीले यहाँ राख्नुलाई एकदम हामीलाई असिलो पनि परेको छ र हामीलाई एउटा थ्रेट पनि छ यसमा। सँगसँगै यहाँनिर राखेको छ, चोरी हुने बित्तिकै हामीलाई समस्या छ, हामीले त्यो फेरि बुझाउनु पर्यो। कति समातेको छ भन्ने रेकर्डमा छ, फेरि त्यति नै एमाउन्टमा हामीले बुझाउनु पर्ने हुन्छ। त्यस कारणले हामीलाई चाहिँ समस्या पनि त्यत्तिकै छ। यो समस्या चाहिँ हाम्रो देशले मात्रै समाधान गर्न सक्दैन, यो दुईटा कन्ट्रीले मिलेर समाधान गर्नुपर्ने भएको हुनाले माथिल्लो स्तरमा नै दुईटा कन्ट्रीको यो समन्वय गरेर यसलाई सुल्झाउनु पर्ने आवश्यकता छ। यसरी विभिन्न समयमा नियन्त्रणमा लिएका काठहरू वन तथा भू संरक्षण विभाग सहित चितवन, सर्लाही, दोलखा, झापा, नवलपरासी, ताप्लेजुङ, कपिलवस्तु, धादिङ, तेह्रथुङ, रसुवा, रूपन्देही, बझाङ, काभ्रेपलाञ्चोक, भक्तपुर, सिन्धुपाल्चोक, ललितपुर, गोर्खा, शङ्खसभा, सप्तरी र काठमाडौँ गरेर 20 जिल्लामा राखिएका छन्, जसमध्ये 2,11,054 केजी भारत नै फर्काउने अदालतले फैसला गरेको छ। अझै 16,487.29 केजी काठको विषयमा फैसला हुन बाँकी छ। हालसम्म 2065 माघ 2 गते मन्त्री परिषदको निर्णय अनुसार 36,928 किलो रक्तचन्दन भारतले फिर्ता लगिसकेको छ। त्यसपछि मन्त्री परिषदबाट 2071 फागुन 12 गते निर्णय भएको 27,166 किलो रक्तचन्दन भारतले फिर्ता लैजाने भने पनि लगेन। नेपाल सरकारबाट पहल भए पनि भारतले काठ लैजान विभिन्न बहाना गर्दै आएपछि नेपाललाई भालुको कम्पट साबित भएको छ। 36,000 केजी चाहिँ क्याबिनेट डिसिजन भएर भारत लगिसकेको अवस्था हो। यो चाहिँ हाम्रो कानुनी प्रावधान चाहिँ के छ भने जुन देशबाट आएको त्यही देशमा फिर्ता गर्ने हाम्रो कानुनी प्रावधान भएको हुनाले हामीले भारतलाई नै पठाउनु पर्ने हुन्छ। हामीले यहाँ केही पनि गर्न सक्दैनौँ। कुनै बेला चीनतिर अवैध रूपमा लैजाँदै गरेको अवस्थामा दिनौं जसो रक्तचन्दन बरामद हुने गर्थ्यो। यसमा कडाई गरिएपछि हाल भने रक्तचन्दनको तस्करी बन्द भएको छ। तर बरामद भएको रक्तचन्दन 15 वर्षसम्म पनि भारत फिर्ता नहुँदा सुरक्षा चुनौतीसँगै उक्त काठ निल्नु न ओकल्नु भएको छ। माउन्टेन टेलिभिजन एसटीका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथ सन्दीप शर्माको रिपोर्ट। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई मिटर ब्याजी अपराध नियन्त्रण सिफारिस कार्यदलले प्रतिवेदन बुझाएको छ। मिटर ब्याजी तथा ठगी विरुद्ध आवश्यक कानुनी कार्यविधिगत तथा नेपाल सरकारबाट जारी हुन सक्ने विशेष आदेश समेतको व्यवस्था सिफारिस गर्न गठित कार्यदलले सो प्रतिवेदन बुझाएको हो। कार्यदलले मिटर ब्याजबाट पीडितहरूको समस्या समाधान गर्न केही कानुन संशोधन र केही थप गर्नुपर्ने सुझाव दिएको छ। मन्त्रालयमा मंगलबार कार्यदलका संयोजक एवं सहसचिव डाक्टर विष्णु कुमार भुसालले मन्त्री लामिछानेलाई प्रतिवेदन बुझाउनु भएको हो। प्रतिवेदनमा यसअघि 2079 भदौ 27 मा मिटर ब्याजी अपराध नियन्त्रण सिफारिस कार्यदलले दिएको प्रतिवेदनको कार्यान्वयनका लागि भएका प्रयास समेटेका छन्। यसैगरी 2079 असोज 1 गते मिटर ब्याजी तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिसँग भएको सहमतिमा उल्लेखित विषयहरू कार्यान्वयनका लागि आवश्यक कानुनी संशोधन, नयाँ कानुन निर्माण तथा कार्यविधिगत सुधारको आवश्यकता समेत औल्याइएको छ। कानुन अभाव मिटर ब्याजबाट पीडित भएकाहरूको समस्या समाधान गर्न जटिल रहेकाले अहिले विद्यमान कानुन अन्तर्गत मुलुकी अपराध संहिता 2074 मा मिटर ब्याज असुली गरी ठगी गर्न नहुने भन्ने दफा थप गर्न सुझाव दिएको छ। त्यस्तै मुलुकी फौजदारी कार्यविधि संहिता 2074, मुलुकी देवायानी कार्यविधि संहिता 2074 मा समेत केही प्रावधान संशोधन गर्न सुझाव दिएको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले निर्वाचन आयोग विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको छ।
निर्वाचन खर्च विवरण नबुझाएको भन्दै आयोगले मेयर शाह सहित स्थानीय तहको निर्वाचनका धेरै उम्मेद्वारलाई जरिवाना गर्ने निर्णय गरेको थियो। आयोगको सो निर्णय विरुद्ध उहाँले सर्वोच्चमा रिट दर्ता गराउनु भएको हो। मेयर शाहले आफूले कानूनले तोकेको अवधिभित्रै असार 12 गते निर्वाचन आयोगमा खर्च विवरण पेश गरेको दावी गर्नु भएको छ। निर्वाचन परिणाम घोषणा भएको मितिले 30 दिनभित्र निर्वाचन खर्चको विवरण पेश गर्नुपर्नेमा 30औं दिनमा सार्वजनिक विदा परेकाले त्यसको भोलिपल्ट पेश गरेको उहाँको जिकिर छ। मेयर शाहले समयमा खर्च विवरण बुझाउँदै 7,50,000 जरिवाना तिर्न लगाउने, स्थानीय चुनावमा भाग लिने देशभरका 1,23,000 उम्मेद्वारलाई एकमुष्ट जरिवाना गर्ने र 6 महिनाभित्र नबुझाए 6 वर्षसम्म कुनै निर्वाचनमा भाग लिन नपाउने र निर्वाचित भए पदमुक्त हुने भनी निर्णय बदरको माग गर्नु भएको छ। त्यस्तै यो मुद्दाको किनारा नलागेसम्म निर्वाचन आयोगको निर्णय कार्यान्वयनमा रोक लगाउन अन्तरिम आदेश समेत माग गरिएको छ। जाडो बढेसँगै जनजीवन कष्टकर बन्दै गइरहेको छ। अधिकांश मानिसहरू रुगाखोकीले ग्रस्त छन्। चिसोका कारण उत्पन्न स्वास्थ्य समस्याले अस्पतालमा उपचार गराउन जाने बिरामीको चाप निकै नै बढेको छ। एक रिपोर्ट। चिसो सुरु भएसँगै रुगाखोकी, भाइरल, श्वास प्रश्वासका बिरामी बढ्न थालेका छन्। उपत्यकामा मात्रै नभएर बाहिर जिल्लामा समेत बिरामीले अस्पताल भरि भराउ भएका छन्। बढ्दो चिसोले मानिसको दैनिकी कष्टकर बन्दै गएको छ। उपत्यका सहित पहाडी जिल्लामा अत्याधिक चिसो र तराईमा लाग्ने हुस्सु अनि शीत लहरले दैनिकीमा जटिलता थप्दा निम्न वर्गीय मानिसलाई त झन बिहान बेलुकाकै हातमुख जोड्न समेत हम्मे बनाएको छ। विज्ञहरूले बिहान बेलुका बाहिर हिँडुल नगर्न र उच्च सतर्कता अपनाउन सुझाएका छन्। चिसोको कारण भन्नाले चाहिँ एलर्जीहरूको समस्या अलि बढी हुने, यसमा चाहिँ कोल्ड यो कफ भेरिएन्ट आजमाहरू बढी हुने, सँगसँगै यो बच्चाहरूमा चाहिँ यो रोटा भाइरसको डायरियाहरू बढी हुने, त्यस्तो समस्याहरू आउने हुन्छ। साथसाथै अब अरू जो चाहिँ आफ्नो बडीमा टेम्परेचर बढाउन नसक्ने, मेटाबोलिजम बढाउन नसक्नेहरू हुन्छ, उहाँहरूलाई चाहिँ चिसोको कारणले नै हाइपोथर्मिया भन्ने समस्याहरू पनि आउन सक्छ। दीर्घ रोग छ भने बढी ध्यान दिनु पर्यो। अरू भनेको त्यही छालाको समस्याहरू छ, सोरियासिसहरू छ, बर्नको पेसेन्टहरू, अब त्यो पेसेन्टको त कुरै भएन। अरू युजली भनेको चाहिँ भ्याक्सिनहरू लगाउन सकिन्छ, युजली फ्लूको भ्याक्सिनहरू। इन्फ्लुएन्जा लगायतका केही भाइरसहरू जाडोयाम सुरु भएसँगै सक्रिय हुने गर्छन्, जसले स्वास्थ्यमा विभिन्न प्रकारका समस्याको जोखिम बढाउँछ। चिसोयाममा सबैभन्दा बढी श्वास प्रश्वासको समस्या हुने भएकाले यसको अधिक जोखिममा बालबालिका, वृद्ध र दीर्घ रोगीहरू पर्दछन्। मौसमविदहरू भने पुसको पहिलो सातादेखि नेपालमा पश्चिमी वायुको प्रभाव देखिने र दिन छोटो हुँदा चिसो अधिक हुने बताउँछन्। बढ्दो वायु प्रदूषणले घामलाई जमिनमा पर्न नदिँदा पनि चिसोका कारण स्वास्थ्य जोखिममा पर्ने उनीहरूको भनाइ छ। र पश्चिमको हावा चाहिँ नै अब भनौँ न नर्थ सीबाट हावा आउने भएको भएर निकै चिसो हावा त्यो क्षेत्रतिरबाट हामी कहाँ द्रुत गतिमा आउँछ र त्यो चिसो हावाले त्यहाँको चाहिँ नि धेरै चिसो बरफको हावा पनि ल्याउने भयो। प्लस हामी कहाँ दिन पनि सानो हुन्छ र घामले दिउँसो तात्नु पर्ने दिन पनि कम तात्ने। हामी कहाँ जुन एउटा एक किसिमको प्रदूषण छ नि, प्रदूषण पनि के छ भन्दाखेरि हामी भ्याली भएको कारणले गर्दाखेरि प्रदूषणले चाहिँ के गर्छ भन्दाखेरि भ्यालीको माथिल्लो एउटा लेयरलाई छोपेर राख्छ। त्यसले पनि केही हदसम्म के गर्छ भने हिट ट्र्याप गर्छ। भनेको रातको समयमा जुन हिट चाहिँ स्पेसतिर जानुपर्ने हो, चिसिनु पर्ने हो, त्यसलाई चाहिँ के गरिरहेछ त टु सम एक्सटेन्ट हिट ट्र्याप गरिरहेछ। त्यसो त प्रदूषणका कारण विश्वमा तापक्रम झन्झन बढ्दो छ, तर प्रदूषण बढ्दै जाँदा घाम धरतीमा पर्न नपाउँदा मानव स्वास्थ्यमा नकारात्मक समस्या पैदा गराउँछ। शीत लहरले विशेष गरी तराईमा थुप्रै व्यक्तिको ज्यान जाने गरेको छ। गृह मन्त्रालयले सबै जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई चिसोका कारण उत्पन्न हुने जोखिम न्यूनीकरणका लागि पहल गर्न निर्देशन पनि दिएको छ। सरकार थोरै मात्र सक्रिय भइदिने हो भने चिसोकै कारण मानिसहरूले अकालमा ज्यान गुमाउन पर्ने थिएन कि? माउन्टेन टेलिभिजन एचडीका लागि बिन्दु अधिकारीको रिपोर्ट। नेपाल विज्ञापन संघ आनले 23औं वार्षिक साधारण सभा आयोजना गरेको छ। कार्यक्रममा सरोकारवालाहरूले विज्ञापनको मूल्य 40% बढे पनि
मात्रा भने 40% घटेको बताएका छन्। समन्वयकारी निकायको रूपमा सरकारले प्रभावकारी भूमिका नखेलेको उनीहरूको भनाइ थियो। सामाजिक सञ्जाल फेसबुक, युट्युब लगायतले सहजै विज्ञापन पाउँदा मूलधारका मिडिया भने हेरको अवस्थामा रहेको सरोकारवालाहरूले गुनासो गरेका छन्। कार्यक्रममा विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले मिडियालाई माथि उठाउने काम विज्ञापनले गर्ने भए पनि पारदर्शिताको अभाव रहेको बताउनुभयो। दाताले पनि सेवा शुल्क प्रदान गर्ने कुरामा कमिटमेन्ट व्यक्त गर्नुपर्छ र त्यसमा छुटको कुरा गर्नु हुँदैन भनिसकै विज्ञापन एजेन्सी पनि त्यसमा रहन तयार हो कि त्यो प्रतिबद्धताको पनि अब खाँचो छ। विज्ञापन बजारले अब त्यो कुरा डिमान्ड गर्न थाल्यो। मैले यहाँहरूलाई त्यतातर्फ पनि ध्यान आकर्षण गराएँ र त्यति मात्र होइन, विज्ञापन दाताले रोजेको र चाहेको सञ्चार माध्यममा विज्ञापन गर्न पाउने कि नपाउने, एउटा कुनै मिडियामा विज्ञापन गरेको आधारमा ऊ चाहिँ प्रताडित हुनुपर्ने, तडपिनुपर्ने, भाग्नुपर्ने, मोबाइल स्विच अफ गर्नुपर्ने अवस्था आउने कि न आउन दिनु हुने कि नहुने। यदि यो अवस्था रह्यो भने विज्ञापन बजार कसरी गइदिन्छ? कार्यक्रममा सरोकारवालाहरूले नियमनकारी निकायको भूमिका निर्वाह गर्न र हातेमालो गर्दै सञ्चार क्षेत्रलाई उकास्न सरकारलाई आग्रह गरेका थिए। समारोहमा विज्ञापनको क्षेत्रमा योगदान पुर्याएका विज्ञापन एजेन्सी सहित 8 विज्ञापन दाताहरूलाई संघका अध्यक्ष सोम प्रसाद धितालले सम्मान गर्नुभएको थियो। सरकारले देशभरका कारागारमा रहेका कैदीबन्दीको नगद र लत्ता कपडा सुविधा बढाएको छ। कारागार नियमावली संशोधन गरेर सरकारले कैदीबन्दीले पाउने नगद भत्ता र लत्ता कपडा सुविधामा वृद्धि गरेको हो। कैदीबन्दीले दैनिक 60 रुपियाँ भत्ता पाउँदै आएकामा संशोधित नियमावली अनुसार 80 रुपियाँ पाउनेछन्। त्यस्तै 7 महिनादेखि नाबालक उमेर समूहका लागि दैनिक 35 रुपियाँ दिँदै आइएकोमा त्यसलाई बढाएर 50 रुपियाँ पुर्याइएको छ। कारागारमा रहेका महिला सुत्केरी भएमा एक पटकका लागि 1000 रुपियाँ सुत्केरी भत्ता दिँदै आएकोमा त्यसलाई बढाएर 2000 पुर्याइएको छ। त्यस्तै मौसम अनुकूल हुने गरी कैदीबन्दीलाई चिसोमा ज्याकेट उपलब्ध गराइने निर्णय भएको छ। वर्षमा 2 पटक लत्ता कपडा दिए पनि मौसम धान्ने खालको नहुँदा कैदीबन्दीले असन्तुष्टि जनाउँदै आएका थिए। हरेक 2 वर्षमा 3-3 केजीका सिरक डस्ना वा त्यसले धान्ने मूल्य बराबरका बिछाउने दिँदै आएकोमा त्यसलाई बढाएर 5-5 केजीका कपासबाट बनेका सिरक डस्ना दिइने व्यवस्था गरिएको छ। तन्ना भने हरेक वर्ष उपलब्ध गराइनेछ। कैदीबन्दीका कतिपय सेवा सुविधा समय सापेक्ष र मौसम अनुकूल हुने गरी बढाउन विभागले सरकारसँग प्रस्ताव गरेको थियो। त्यही अनुसार मन्त्री परिषदबाट नियमावली संशोधन मार्फत पोसाकमा हेरफेर, दैनिक पाउने नगद वृद्धि, कैदीबन्दी सुत्केरी हुँदा पाउने नगद वृद्धि लगायतका प्रावधानमा हेरफेर भएको हो। हाल देशभर 74 कारागार र 8 वटा बाल सुधार गृह छ। कारागार र बाल सुधार कैदीबन्दीको संख्या करिब 27,000 रहेको छ। नेपाल र चीनसँग सम्बन्धित रहेर विगत 10 वर्षमा खिचिएका फोटो, पेन्टिङ, थाङ्का, क्यालिग्राफी प्रदर्शनी गरिएको छ। बबरमहल स्थित नेपाल कला परिषदमा प्रदर्शनी गरिएको हो। त्रिभुवन विश्वविद्यालय कन्फ्युसियस इन्स्टिच्युटको आयोजना तथा साउथ एसिया नेटवर्क टिभी, सहयोगी नेपाल ओभरसिज चिनिया संघ र नेपाली चिनिया उद्यम संघको सह आयोजनामा प्रदर्शनी गरिएको हो। प्रदर्शनीमा नेपाल र चीनको कला संस्कृतिसँग सम्बन्धित विभिन्न फोटो, थाङ्का, तैलचित्र, क्यालिग्राफी प्रदर्शनी गरिएको छ। नेपाल र चीन बीचको सांस्कृतिक आदान प्रदानलाई अझ प्रगाढ बनाउन र दुई देशका बीचको मित्रतालाई प्रगाढ बनाउन प्रदर्शन गरेको बताइएको छ। कार्यक्रममा त्रिभुवन विश्वविद्यालय कन्फ्युसियस इन्स्टिच्युटका नेपाली पक्षका निर्देशक प्राध्यापक बालमुकुन्द रेग्मी, प्राध्यापक शिवलाल भूषाल, कन्फ्युसियस इन्स्टिच्युटका चिनिया निर्देशक छिनलु गाओ, नेपाल ओभरसिज चिनिया संघका अध्यक्ष छिन्दोङ, नेपाली चिनिया उद्यम संघका महासचिव झु किङ लगायतले कार्यक्रमले द्विपक्षीय सांस्कृतिक आदान प्रदान र एक आपसमा सद्भाव निर्माण तथा थप सुदृढ गर्न टेवा पुग्ने धारणा व्यक्त गर्नु भएको थियो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। लगानीहरू जोखिममा पर्दै जाँदा व्यवसायीले लिएको कर्जाको ब्याज समेत समयमा तिर्न नसक्दा धितो नै लिलाम हुने क्रम बढेर गएको छ। बैंक तथा वित्तीय संस्थाले खराब ऋणीहरूको नाम सार्वजनिक गर्दै धमाधम धितो बापत राखिएका घर जग्गा लिलामीलाई बढुवा दिन थालेका छन्। एक रिपोर्ट। बैंक तथा वित्तीय संस्थाले पछिल्लो समय सबैभन्दा बढी खराब कर्जावालाका नाममा सूचना जारी गर्ने र धितो लिलामी गर्ने क्रमलाई गति दिन थालेका छन्। पछिल्लो 3 महिनाको तथ्याङ्क हेर्दा 1000 भन्दा बढी घर जग्गा लिलामीका सूचना प्रकाशित भएका छन्। यति धेरै यस्ता सूचना यति छिटो अवधिमा आएको सम्भवतः यो पहिलो पटक हो। कर्जा चुक्ता गर्न नआए लिलामी प्रक्रियामा लैजाने बारेमा 1500 सूचना प्रकाशित भएका छन्। असोजमा बैंक तथा वित्तीय संस्थाहरूबाट 100 भन्दा कम लिलामीका सूचना प्रकाशित भएका थिए, तर कार्तिकमा एकैपटक 306 लिलामीका सूचना प्रकाशित भएका छन्, जुन अघिल्लो महिनाको तुलनामा 3 गुणाले बढी हो। मंसिरमा पनि लिलामीका सूचनामा बाढी नै आयो। मंसिरमा यो संख्या बढेर 346 पुग्यो। पुसमा पनि बैंक तथा वित्तीय संस्थाको लिलामी रफ्तार तीव्र नै देखिन्छ। पुसको आधामा नै अघिल्लो महिनाको तुलनामा बढी अनुपातमा लिलामीको सूचना प्रकाशित भएका छन्। पुसको मध्यमसम्म 200 भन्दा बढी लिलामीका सूचना प्रकाशित भएका छन्। यसरी पछिल्लो समय घर जग्गा लिलामी तीव्र रूपले बढ्नुमा बजारमा पैसाको अभाव नै प्रमुख कारण भएको पूर्व गभर्नर चिरञ्जीवी नेपालको भनाइ छ। अहिले अलिकति परिस्थिति असहज भाव हुनाले त्यसले गर्दा बैंक तथा वित्तीय संस्थामा पैसा नहुँदा बैंक तथा वित्तीय संस्थाले आफ्नो पैसा उठाउनको लागि पनि लिलामी अलि बढी गरेको छ। त्यसले गर्दा अहिलेको स्थितिमा खराब कर्जा पनि बढ्ने स्थिति छ। पहिला जस्तो स्थिति छैन, किन बजारमा पैसा नहुँदा यो अलिकति अप्ठ्यारो स्थिति चाहिँ हो। घर जग्गा धितो राखेर निकालेको पैसाको सावा ब्याज नतिरेपछि बैंकले लिलाम गर्ने चलन नै छ, तर बैंकहरू नै लिलामीमा केन्द्रित हुँदा लगानीको वातावरण झन बिग्रदै जान सक्छ। निक्षेपकर्ताको पैसा डुब्न नदिन वित्तीय अनुशासन भित्र रहेर सावा ब्याज नतिर्नेको लिलामी बैंकका लागि बाध्यकारी हुने बताउनुहुन्छ पूर्व गभर्नर नेपाल। अहिलेको स्थितिमा त तपाईले भने जस्तो नराम्रो हो। अब हजारौं मान्छेको चाहिँ नि हरेक विभिन्न पत्रपत्रिकामा लिलामीको निस्किया छ। अहिले फेरि अति असहज परिस्थिति छ, बजारमा पैसा छैन। बैंकले आफूले लगानी गरेको पैसा नउठ्ने स्थिति देख्यो भने उसले लिलामी गरेर उठाउँछ। यो बैंक तथा वित्तीय संस्था एनमै छ, स्पष्ट बाफियामा लेखेकै छ। जसरी पनि उसले ऋणीबाट पैसा उठाउनु पर्छ, त्यो उसलाई पुरै अधिकार छ। कसैले केही गर्नै सक्दैन। केन्द्रीय बैंकले पनि केही गर्न सक्दैन। त्यो एनमै छ स्पष्ट, उसले उठाउनु पर्छ। किन भन्दा उसले कसैको पैसा कसैलाई दिया हो, उसले निक्षेपकर्ताको पैसा लगानी गरे हो। बैंकको आफ्नो पैसा भन्दा पनि निक्षेप जसले बैंकमा पैसा राख्न आछ त्यो पैसालाई उसले लगानी गरे हो। कर्जा चुक्ता गर्न आउने र लिलामीका लागि भनेर निकालिएका सूचनाले राष्ट्रिय दैनिक पत्रिकाका पानाहरू भरिनु थाल्नुले लगानीकर्ताहरू निकै समस्यामा रहेको बुझ्न सकिन्छ। कुनै बेला लगानीका लागि उत्साही भएकाहरूले आफ्नो जिन्सी सम्पत्ति गुमाउँदै जान थालेका छन्। यसले लगानीकर्ताहरू निरुत्साहित हुँदा दूरगामी आर्थिक सङ्कट आउने खतरा रहन्छ। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा दीपक भट्टका साथमा उषा काफ्लेको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण कोरियाले कामदार अभावलाई कम गर्न नयाँ नियम ल्याउने भएको छ। रोजगार अनुमति प्रणाली ईपीएस मार्फत कोरिया आएका कामदारले नयाँ नियम अनुसार एकैपटक 10 वर्ष कोरियामा काम गर्न सक्नेछन्। अहिलेको नियम अनुसार पहिलो पटक 3 वर्ष र कम्पनीले चाहेमा थप 2 वर्ष 10 महिना मात्रै काम गर्न सक्छन्। कमिटेड कामदारको रूपमा कम्पनीले दोस्रो कार्यकाल ल्याउन चाहे थप 4 वर्ष 10 महिना नै बस्ने व्यवस्था छ।
कमिटेड कामदारको लागि केही समय अघि नियम सुधार गरेर घर जानुभन्दा पहिले निरन्तर एउटै कम्पनीमा 1 वर्षभन्दा बढी काम गरेको हुनुपर्दथ्यो। 4 वर्ष 10 महिना नै एउटै कम्पनीमा काम गरे मात्रै कमिटेड कामदारको रूपमा आउन पाउने नियम थियो। कोरियाली श्रम मन्त्रालयले नयाँ नियम अनुसार इपिएस मार्फत उद्योग र कृषि क्षेत्रमा काम गरिरहेका कामदारहरूले अब एकैपटक 10 वर्ष काम गर्न सक्नेछन्। तर ती कामदारहरूले 18 महिनाभन्दा बढी आफ्नो पहिलो कम्पनीमै काम गरेको हुनुपर्नेछ। साथै विभिन्न कोरियाली सङ्घ संस्थाले दिने प्राविधिक तालिम, कोरियन भाषा दक्षताको आधारमा भिसा दिने जनाएको छ। कोभिड-19 को महामारीपछि कामदारको चरम अभाव खेपेको कोरियाले विदेशी कामदारलाई लामो समय काम गर्न दिने योजना अन्तर्गत यस्ता नियमहरू ल्याएको हो। सरकारले यसअघि इपिएस मार्फत 1 वर्षमा 60,000 कामदार ल्याउने गरेकोमा यो वर्ष 1,10,000 कामदार कोरिया ल्याउनका लागि कोटा निर्धारण गरेको छ। कोरोना महामारीपछि दक्षिण कोरियाले अहिलेसम्म नेपाल लगायत 16 मुलुकबाट 84,000 कामदार ल्याइसकेको छ। अब पालो खेल समाचारको। काठमाडौँमा जारी टी20 लिगमा स्वदेशी तथा विदेशी खेलाडीहरूले सहभागिता जनाएका छन्। 36 खेल मध्येको 21औं खेलमा खेलाडीले पारिश्रमिकको माग राख्दै विरोध गरेपछि खेल निर्धारित समयभन्दा केही घण्टा पछि धकेलियो। पारिश्रमिकदेखि आयोजना र फिक्सिङसम्म भएको चर्चा प्रतियोगितामा चलिरहेको बेला काठमाडौँ नाइट्सका कप्तान ज्ञानेन्द्र मल्लले आफ्नो टोलीका खेलाडीलाई फिक्सिङको प्रस्ताव आएको खुलासा गरेका छन्। एक रिपोर्ट। पारिश्रमिकको विषयलाई उठाउँदै खेलाडी विरोधमा उत्रिएपछि काठमाडौँमा जारी टी20 लिग अन्तर्गत काठमाडौँ नाइट्स र विराटनगर सुपर किङ्स बीचको खेल सुरु हुनु अघि खेलाडीहरू विरोधमा उत्रिए। खेलाडीहरूले पारिश्रमिक नपाएको भन्दै विरोध गरेपछि निर्धारित समयमा खेल सुरु हुन सकेको थिएन। अभिभावक संस्था नेपाल क्रिकेट संघ क्यानले पारिश्रमिकको सुनिश्चितताको जिम्मा लिएपछि खेलाडी खेल्न राजी भएका थिए। विवादपछि सुचारू भएको खेलपछि नेपाली टोलीका सदस्य समेत रहेका काठमाडौँ नाइट्सका कप्तान ज्ञानेन्द्र मल्लले आफ्नो टोलीका खेलाडीलाई फिक्सिङको प्रस्ताव आएको बताए। कप्तान मल्लले फिक्सिङ नै भएको भन्न नसक्ने बताउँदै कुनै ठाउँबाट टिमको एक खेलाडीमा प्रस्ताव आएको तर त्यो विषयमा आइसिसीको एन्टी करप्सन युनिट एसीयूलाई जानकारी गराएको बताए। होइन, अरूको टिमको कुरा थाहा भएर हाम्रो टिमको एउटा प्लेयरलाई चाहिँ अप्रोच गरेको थियो र एज पर रुल्स होइन हामीले त्यो चाहिँ एड्रेस एसीयूलाई गराएको थियो। होइन, अप्रोच र फिक्सिङ डिफ्रेन्ट थिङ होइन। कसैले अब तपाईँलाई जे पनि भन्न सक्छ होइन। अब अप्रोच गर्यो भन्दैमा अब सबैले गर्छ भन्ने पनि हुँदैन होइन। अब जसले पनि जसरी पनि अप्रोच गर्न सक्छ। त्यो चाहिँ हामीले भनौँ न रिपोर्ट चाहिँ गराएको छौँ। एसीयूले त्यसको केयर पनि गरिसकेको, टेक केयर पनि गरिसकेका छ। सञ्चालनमा आइरहेका सबै फ्रेन्चाइज लिगलाई बन्द गर्दै क्यानले भारतीय कम्पनी 73 स्पोर्ट्सलाई आयोजनाको जिम्मा दिएको लिगमा पारिश्रमिकको विषयमा खेलाडीहरूले मैदानबाटै माग राखेका छन्। बुधबारसम्म पारिश्रमिक दिलाउने आश्वासनपछि सहमति भएको कप्तान मल्लले बताए। यो चाहिँ इट्स अल कस्तो भने पाइल्ड अप हुन्छ नि, डे बाई डे डिले भइरहेको छ। के भइरहेको छ त्यो हामीलाई पनि क्लियर नभएको भएर अब आज चाहिँ अलि धेरै नै कुराहरू भएको भएर चाहिँ अनि हामीले चाहिँ आज चाहिँ होइन यो कुरा पहिला सुरुमा एड्रेस गर्नुहोस् अनि त्यसपछि हामी चाहिँ अनि हामी रेडी छौँ। इट्स जस्ट कि उहाँहरूले चाहिँ एउटा रिटर्न कमिटमेन्ट अथवा एउटा कङ्क्रिट कमिटमेन्ट दिनुभयो भनेदेखि हामी नखेल्ने भने होइन। हामी जस्तो कन्सर्न पार्टीलाई चाहिँ हामीलाई चित्त बुझाइदिनुहोस् अथवा अगाडि आइदिनुहोस् भने मात्रै हो। नेपाली राष्ट्रिय टिमका कप्तान रोहित कुमार पौडेलले आयोजक टिमसँग पारिश्रमिकको विषयमा कुराकानी हुन नसकेपछि क्यानसँग माग गरेको बताए। बुधबारसम्म नेपाली र विदेशी सबै खेलाडीले पुरै पारिश्रमिक पाउने प्रतिबद्धता प्राप्त भएको पौडेलले बताए। फरेन प्लेयर्स र प्लस नेपाली सबैको पेमेन्टको कुरा थियो मेनली चाहिँ। अनि ओनरसँग कुरा गर्दाखेरि चाहिँ क्यानमा भन्यो होइन। अनि त्यही कुरा चाहिँ क्यानसँग आएर कुरा गर्दाखेरि चाहिँ क्यानले चाहिँ आश्वासन दिनुभएको छ कि अब हुन्छ भनेर होइन। अनि त्यसले गर्दा हामी खेलेको छौँ भनेर आज अथवा भोलिसम्म भन्नुभएको छ। सो होपफुली फुल पेमेन्ट होपफुली आज अथवा भोलिमा हुन्छ।
खेल अघि खेलाडीले मैदानबाटै पारिश्रमिकको माग गर्नुले क्यानले आयोजना गरेको लिगको फितलोपन उजागर भएको छ। आयोजकको जिम्मेवारीमाथि पनि प्रश्न उब्जिएको छ। आयोजनाको जिम्मा 7-3 स्पोर्ट्सलाई दिने नदिने भन्नेबारे क्यानभित्रै खेमा बनिरहेको छ। विदेशी खेलाडी असन्तुष्ट हुँदै तालिका अगावै स्वदेश फर्कनु, पारिश्रमिक सहमति अनुसार उपलब्ध नहुनुले प्रतियोगिताबारे प्रश्न उठ्न थालेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि खेलकुद ब्युरोको रिपोर्ट। यसैबीच नेपाल टी20 लीग क्रिकेट प्रतियोगिता विवादबारे प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान अगाडि बढाएको छ। सीआईबीले नेपाल टी20मा म्याच फिक्सिङ र लाइभ बेटिङ भएको भन्ने उजुरी आएपछि अनुसन्धान थालेको जनाएको छ। सीआईबी प्रमुख एआईजी उत्तमराज सुवेदीले अनुसन्धान प्रक्रिया अघि बढिसकेको जानकारी दिनुभयो। त्यस्तै उपप्रधान तथा गृह मन्त्री रवि लामिछानेले पनि मंगलबार प्रहरीलाई खेलमा देखिएको विवादबारे अनुसन्धान गर्न निर्देशन दिनुभएको थियो। गृह मन्त्रालयले पारिश्रमिक नदिई आयोजक भागेको बारे युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदसँग विस्तृत जानकारी पनि मागेको छ। प्रतियोगितामा कमेन्टेटरका रूपमा काम गर्दै आएका सचिन तिमिल सिन्हाले पनि नेपाल टी20मा शंकास्पद गतिविधि देखिएको बताएका छन्। उनले मंगलबारदेखि नै कमेन्टेटरको भूमिका छाडेका छन्। नेपाल क्रिकेट संघ क्यानले भारतीय कम्पनी 7-3 स्पोर्ट्सलाई साझेदार बनाउँदै पटक पटक सारिएको नेपाल टी20 लीग मंसिर 28 देखि सुरु भएको थियो। क्यानका अध्यक्ष चतुर बहादुर चन्दले 7-3 स्पोर्ट्सका संस्थापक जतिन आहालुवालिया सम्पर्कमा नआएको जनाएका छन्। नेपाल टी20 लीगमा जनकपुर रोयल्सलाई 5 रनले पराजित गर्दै लुम्बिनी अल स्टार्सले प्रतियोगितामा 7औं जित हात पारेको छ। त्रिवी क्रिकेट मैदानमा कीर्तिपुरमा लुम्बिनी विरुद्ध जितका लागि 179 रनको लक्ष्य पछ्याएको जनकपुरले अन्तिम बलमा 6 रन बनाउनु पर्ने थियो, तर किशोर महतोले अन्तिम बल यर्कर फाल्दै चाग बिक बाल्टनलाई कुनै रन बनाउन दिएनन् र खेल लुम्बिनीले 5 विकेटले जित्यो। बाल्टन 59 रनमा नट आउट रहे। उनले 36 बलमा 3 चौका 4 छक्का प्रहार गरे। ओपनर दय त्रिभुवन गिरिफिथ र रासफुद्दिन अशरफका साथै सन्दीप जोरा समान 36 रनमा बनाउँदै आउट भए। सिमुल्लाह सिलबारी 18 रनमा रनआउट भए। लुम्बिनीको लागि ह्यारी टेक्टर र विपुल शर्माले समान 2 विकेट लिए। त्यसअघि टस जितेर ब्याटिङ थालेको लुम्बिनीले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 178 रनको योगदान तयार पारेको थियो। लुम्बिनीका ओपनर हरमित सिंहले सर्वाधिक 73 रनको इनिङ खेले। जनकपुरको बलिङमा रासफुद्दिन अशरफले 3 ओभरमा 35 रन खर्चेर सर्वाधिक 3 विकेट लिए। त्यसैगरी टियु मैदानमा मंगलबार भएको पहिलो खेलमा काठमाडौँले विराटनगरलाई 34 रनले पराजित गरेको थियो। खेलाडी र आयोजक बीचको विवादका कारण ढिला सुरु भएको खेल 9 ओभरमा छाडिएको थियो, जसमा काठमाडौँले दिएको 93 रनको लक्ष्य पछ्याएको विराटनगरले 8.5 ओभरमा अल आउट हुँदै 58 रन मात्र बनाउन सक्यो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री दाहालले दिए सचिवहरूलाई 30 बुँदे निर्देशन। विकास खर्च कम हुनुको कारण के हो भनी प्रश्न। नीतिगत तहमा समस्या भए सुधारका प्रस्ताव ल्याउन आग्रह। वामपन्थी दलहरूसँग एकता गर्ने जिम्मा सचिवालयलाई दिने नेकपा आइसको निर्णय। सरकारबाट अनिर्णित नेतृत्वको आलोचना गर्ने काम तत्काल बन्द गर्न अध्यक्ष नेपालको निर्देशन। सम्मानजनक शक्ति बाँडफाँड भए जसपा सरकारमा जाने, नभए बाहिरै बसेर समर्थन गर्ने सरकारको नीति तथा कार्यक्रम कुर्दै। चीनतर्फ लैजाँदै गर्दा पक्राउ परेको 2 लाख किलोभन्दा बढी रक्तचन्दन नेपालका लागि निल्नु ओकल्नु भारतले फिर्ता लैजान चासो नदिँदा नेपाललाई अनावश्यक भार।
कर्जाको ब्याज समयमै तिर्न नसक्दा धितो नै लिलाम हुने क्रम बढ्यो। पछिल्लो 3 महिनामा 1000 भन्दा बढी घरजग्गा लिलामीका सूचना प्रकाशित। दक्षिण कोरियाले कामदार अभावलाई कम गर्न नयाँ नियम ल्याउँदै कोरिया आएका कामदारले नयाँ नियम अनुसार एकैपटक 10 वर्ष काम गर्न सक्ने। र T20 लिग विवादको भुमरीमा म्याच फिक्सिङको प्रस्ताव आएको काठमाडौँ नाइट्सका कप्तान मल्लको खुलासा। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले थाल्यो अनुसन्धान। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।